दर्शकबिनहरु आज म तपाईहरुलाई कोब्रा सर्प कसरी रेस्क्यु गर्ने भनेर आज म तपाईहरुलाई बताउन गइरहेछु गोबन सर्प चाहिँ कसरी रेस्क्यु गर्ने घरभित्र पसेको गोबन सर्पलाई चाहिँ कसरी हामीले चाहिँ ह्यान्डल गर्न सक्छौ भनेर बताउन गइरहेछु भिडियो अन्तिमसम्म हेर्नु होला र हामीसँग चाहिँ यो एउटा चाहिँ डिब्बा छ हामीले चाहिँ बोरामा हाल्दा चाहिँ एकदम बेस्ट हुन्छ तर बोरामा हाल्दाखेरि सर्पल टुक्ने चान्स पनि हुन्छ र यो चाहिँ मैले साँपलाई चाहिँ जङ्गलमा छोड्न जान थालेको त्यही भएर म चाहिँ यो डिब्बामा नै हाल्न गइरहेछु र हामीसँग एउटा यो इक्विपमेन्ट पनि हुनुपर्छ यो सर्प समाउने इक्विपमेन्ट यो हुनुपर्छ यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ म चाहिँ अब यो ढोका खोल्न गइरहेको छु यो ढोकाभित्र चाहिँ एउटा सर्प छ एकदमै ठुलो बिग साइजको सर्प छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला म अब यो ढोका खोलेर तपाईँहरूलाई सर्प देखाउन गइरहेको छु साँप कहाँ छ कहाँ छ हेर्नुहोस् सर्प त्यहाँ झ्यालमाथि चढिसकेको छ कोब्रा सर्प हो अब यसलाई डिब्बामा कसरी हाल्ने हेर्नुहोस् त्यहाँ फुलिसकेको छ सर्प उहाँको देख्ने बित्तिकै त्यो सर्प फुलिसकेको छ म सुरुमा ढोका बन्द गर्न गइरहेको छु ढोका बन्द गरेरै म काम गर्छु हेर्नुहोस् ढोका बन्द गरेपछि सर्प पनि भाग्न पाएन म त भाग्न सकिहाल्छु हामीसँग चाहिँ कोब्रा सर्प रेस्क्यु गर्ने बेला चाहिँ यस्तो चाहिँ इक्विपमेन्ट हुनुपर्छ है हामीले यस्तो सर्पलाई चाहिँ हामीले हातले चलाउने जिस्काउने गर्नु हुँदैन यो चाहिँ एकदमै खतरनाक सर्प हो यो चाहिँ यो डिब्बामा अट्नलाई पनि निकै नै गाह्रो छ यो डिब्बामा चाहिँ हाल्नलाई एकदमै गाह्रो छ हेर्नुहोस् कति ठुलो छ त्यो सर्प 5 फिट लामो छ त्यो सर्प सानोतिनो कहाँ छ र अब म यो मोबाइल एक ठाउँमा राख्न गइरहेको छु स्ट्यान्डमा मोबाइल राख्छु र त्यसपछि म यो सर्पलाई चाहिँ ह्यान्डल गर्छु सर्प चाहिँ एकदमै ठुलो छ हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ चाहिँ अट्याक पनि गर्न सक्छ यसले यसलाई चाहिँ डिब्बामा सायद यो सर्प डिब्बामा आउँदैन एकदमै ठुलो छ हेर्नुहोस् एकदमै ठुलो सर्प छ यो डिब्बामा अटाउनलाई गाह्रै पर्छ यसलाई चाहिँ बोरामै म यो बोरामै हाल्नेछु म बोरामा हाल्न गइरहेको छु अब यो डिब्बामा क्यान्सल गरेर बोरामा हाल्न गइरहेको छु दर्शकबिनहरू अब म ढिलो नरिकन त्यो झ्यालमा बसेको कोब्रा सर्पलाई चाहिँ बोरामा हाल्न गइरहेको छु कसरी बोरामा हालिन्छ र यसलाई चाहिँ कसरी हामीले चाहिँ प्याक गर्नुपर्छ बन्द गर्नुपर्छ म तपाईँहरूलाई बताउन गइरहेको छु कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अब म ढिलो नरिकन सर्पको समाउन गइरहेको छु र हामीसँग एउटा डोरी पनि चाहिन्छ डोरी रुमाल चाहिँ भन्छौँ र यो इक्विपमेन्ट चाहिन्छ